निर्वाचन आयोग आसन निर्वाचनलाई कम खर्चिलो बनाउन भन्दै प्रविधिको प्रयोग र दुरुपयोगबारे योजना बनाउन सक्रिय बनिरहेको छ सा। सामाजिक सञ्जालबाट निर्वाचनमा हुने गतिविधि र यसको नकारात्मक प्रभाव रोक्न आयोगले थालेको कदमलाई प्रविधि क्षेत्रका विज्ञ र आयोग स्वयंले कसरी लिएको छ त हेरौँ यो रिपोर्ट अब निर्वाचन आउन जम्मा दिन मात्र बाँकी छ निर्वाचन आयोगले गत सोमबार फेसबुक मेटाका प्रतिनिधिहरूसँग सामाजिक सञ्जालबाट हुने अमांशनीय गतिविधि रोक्नका लागि एक खालको सम्झौता गरेको छ यस विषयमा के भन्छ निर्वाचन आयोग र विज्ञहरू के भन्छन् इन्टरनेट सेवा प्रदायकहरू के भन्छन् हामी उनीहरूका आवाजहरू लिने प्रयत्न गरेका छौँ स्थानीय तहको निर्वाचनमा पनि हामीले थोरै त्यसलाई प्रयोग गरेर हेऱ्यौँ तर कोलाबोरेसन भएन भने हामीले त्यसलाई राम्रो ढङ्गले गर्न नसक्ने भएको हुनाले यसमा तिनवटा कुरा लक्षित छन् पहिलो कुरो हामीले चाहिँ फेसबुक मार्फत हुन सक्ने मिथ्या सूचना दुष्प्रचार र हेट स्पिचका कुराहरूलाई नियमन गर्ने नियन्त्रण होइन है फेरि यो यसरी बुझिदिनु पर्यो फेसबुक सञ्चालनकर्ताले निर्धक्क राम्रा कुराहरू सामाजिक या मर्यादा जाग्ने कुराहरू मजाले गर्न सक्नुहुन्छ गाली गलोजका कुराहरू गलत सूचनाका कुराहरू सूचनालाई तोड गर्ने कुराहरूलाई मात्रै रोक्ने भनेको एउटा दोस्रो अघि हामीले प्रसङ्ग उठाइसकेका छौँ सामाजिक सञ्जाल मार्फत खास गरेर फेसबुक मार्फत नेपालको दुर्लभ पैसा बाहिर तिरेर कसले कति खर्च गरेर भोट माग्नु हुँदो रहेछ भनेर एउटा विवरण तयार गर्ने विषय पनि हो त्यसको हामी फेरिस्ता तयार गर्छौँ र हामी म तपाईँलाई यो पनि क्लियरली भनौँ अहिले पनि अहिले मैले धेरै कुराहरू यसमा बोल्न मिल्दैन तर नेताजीहरूले उम्मेदवारज्यूहरूले अलिकति हेक्का राखे हुन्छ अहिले कि तपाईँको नाममा कति पैसा खर्च भइरहेको छ त्यो विवरण आयोगले सुरक्षित गरिसक्यो थप गर्दै जान्छ दोस्रो विषय र तेस्रो हामीले सहकार्य गरेको विषय चाहिँ हाम्रा मतदाता शिक्षासँग सम्बन्धित विषयहरू मत कसरी गर्ने कहिले होला मतदान गर्न जाने भन्ने विषयहरूलाई पनि फेसबुक मार्फत प्रचार गरौँ निशुल्क शुल्क रूपमा प्रचार गरौँ अहिलेको यो नयाँ माध्यमलाई सामाजिक सञ्जाललाई पनि निर्वाचन प्रचार प्रसारको विषयमा केन्द्रित गरौँ प्रयोग गरौँ भन्ने उद्देश्यले गरिएको हो निर्वाचनमा विभिन्न प्रकारका द्वेषहरू नफैलिउन् सामाजिक सञ्जाल मार्फत एउटा स्वच्छ निर्वाचन होस् र एउटा आन्तरिक मैत्री अथवा एउटा चाहिँ स्वच्छ मैत्री पूर्ण तरिकाले प्रतिस्पर्धा होस् भन्ने त एक खाले चाहिँ त्यो सम्झौता ठिकै हो तर त्यसका नाममा व्यक्तिको क्रिट क्रिटिसाइज गर्ने आलोचना गर्ने हक अधिकारहरू चाहिँ कुण्ठित चाहिँ हुनुहुँदैन निर्वाचन आयोगले गरेको जुन कार्य छ नि त्यो चाहिँ एकदमै राम्रो हो र के हुन्छ कि अहिले मानिसहरू कसैको व्यक्तिगत मतलब कि क्यान्डिडेटहरूको बारेमा व्यक्तिगत कुराहरू नचाहिने कुराहरू पनि त्यो फेसबुकहरूमा के गर्न सक्छ कि अपलोड गरिदिन सकिन्छ अथवा उनीहरूको विरुद्धमा होइन त्यसको लागि के गर्छ कि उनीहरूले फेसबुकसँग कोअर्डिनेसन गरेर त्यसलाई हटाउनु अथवा त्यो त्यस्तो क्रियाकलाप क्रापहरूलाई बन्द गर्नको लागि गरेको हुनाले त्यो चाहिँ ठिक छ चा। ट्याक्सको दायरामा आएर अनि नेपालमा चाहिँ काम गतिविधि गर्नुहोस् भन्ने हाम्रो चाहिँ सुरुदेखिकै एउटा आग्रह थियो अब यद्यपि यो दसौँ वर्षसम्म यी कुराहरू चाहिँ नसुन्दै गर्दाखेरि अहिले आएर चाहिँ निर्वाचनको मुखैमा मेटासँग जुन सम्पर्क राख्न खोजिएको छ अथवा गरिएको छ यो एक किसिमको चाहिँ राम्रो सुरुवातको रूपमा चाहिँ फेरि हामीले लिएका छौँ किनभने एटलिस्ट नेपालबाट मेटासँग सम्पर्क रह्यो कम्युनिकेसन रह्यो भन्ने सन्दर्भमा तर यद्यपि हाम्रो भनाइ चाहिँ के हो भने नेपालमा अहिले टेन्टेटिभली फेसबुकको डेटाअनुसार एक करोड छप्पन्नदेखि एक करोड साठी लाख नेपालमा फेसबुक प्रयोगकर्ता छन् है अब त्यो अवस्थामा एक करोड छप्पन्न लाख प्रयोगकर्ता पुगुन्जेलसम्म चाहिँ नेपाल सरकार के हेरेर बस्नु बस्नुभएको थियो भन्ने प्रश्न पनि रहन्छ क्यामरामा सुनिल गुरुङका साथमा अनिल सुनाम न्युज ट्वेन्टी फोर काठमाडौँ